अपराधको सूचना दिनु नागरिकको धर्म, देश र जनताको सुरक्षा गर्ने नेपाल प्रहरीको कर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै जनचेतनामूलक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। खेलकुदको विकास र प्रवर्धनका लागि कोशी प्रदेश प्रहरी कार्यालय खेलकुद समिति र डिएन ग्रुप अफ कम्पनी प्राइभेट लिमिटेड बीच सम्झौता भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा भाद्र 24 गते सम्पन्न भएको सम्झौता कार्यक्रममा कोशी प्रदेश प्रहरी खेलकुद समितिको तर्फबाट प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला र डिएन ग्रुप अफ कम्पनी प्राइभेट लिमिटेडको तर्फबाट अध्यक्ष दीपक काफ्लेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। एक वर्ष अवधिको सम्झौता अनुसार कोशी प्रदेश प्रहरी खेलकुद समिति अन्तर्गत रहेका खेलकुद टिमहरूको प्रायोजन उक्त कम्पनीले गर्नेछ। यसका साथै खेलकुद सम्बन्धी आवश्यक सामग्री खरिदको लागि कम्पनीले आवश्यक रकम उपलब्ध गराउनेछ भने कोशी प्रदेश प्रहरी क्लबका खेलाडीहरूले सम्झौता अवधिभर कम्पनीको लोगो अङ्कित जर्सी प्रयोग गरेर सबै स्तरका खेलमा सहभागी जनाउने सम्झौता उल्लेखित गरिएको छ। उक्त कार्यक्रममा कम्पनीका अध्यक्ष र प्रदेश प्रहरी प्रमुख द्वयले खेलाडीहरूले प्रयोग गर्ने जर्सीको नमुना संयुक्त रूपमा सार्वजनिक गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले प्रायोजन गर्नुहुने डिएन ग्रुप अफ कम्पनीलाई हार्दिक आभार प्रकट गर्नुभयो। यसका साथै यो प्रायोजनले खेलाडीहरूमा थप हौसला प्रदान गर्ने बताउँदै आगामी दिनहरूमा खेलाडीहरूले उच्च मनोबलका साथ प्रदर्शन गरी आफ्नो र सङ्गठनको छवि उच्च बनाउन आफू विश्वस्त रहेको बताउनुभयो। कार्यक्रममा कम्पनीको तर्फबाट अध्यक्ष दीपक काफ्लेले सम्झौतामा उल्लेख भए अनुसार कोशी प्रदेश प्रहरी खेलकुद समितिलाई खेलकुदमा प्रयोग हुने सबै प्रकारका सामग्रीहरू समयमै उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका सिनियर प्रहरी अधिकृतहरू साथै कम्पनीका अन्य पदाधिकारीहरू र खेलाडीहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले हरितालिका 30 अवसरमा वृद्ध आश्रममा रहेका आमाहरूलाई खाद्यान्न तथा लत्ता कपडा वितरण गरेको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 1 रहेको महिला जागृत तथा वृद्ध आश्रममा भाद्र 24 गते एक कार्यक्रमको आयोजना गरी नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको प्रमुख आतिथ्यतामा 30 विशेष कार्यक्रम अन्तर्गत वृद्ध आमाहरूलाई खाद्यान्न तथा लत्ता कपडा वितरण गरिएको थियो। सेवा नै धर्म हो भन्ने भावनाका साथ नेपाल प्रहरी श्रीमती सङ्घले विभिन्न परोपकारी कार्यहरू निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ। यसै गरी नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले भाद्र 23 गते प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको प्राङ्गणमा हरितालिका 30 अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम समेत गरेको छ। चाडपर्वको समयमा समेत समाजमा शान्ति सुरक्षाको निम्ति निरन्तर परिचालन हुने महिला प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाइराख्नको निम्ति कोशी प्रदेश प्रहरी प्रमुख राजेशनाथ बास्तोलाको प्रमुख आतिथ्यतामा तथा श्रीमती सङ्घ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको विशेष आतिथ्यतामा आपसमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम समेत सञ्चालन गरिएको थियो। प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रम अन्तर्गत टेलिफोन संवाद कार्यक्रम भाद्र 24 गते सञ्चालन भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलासँग कोशी प्रदेश अन्तर्गत रहेका विभिन्न प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रममा प्रत्यक्ष टेलिफोन संवाद गरी आफ्नो समस्या तथा गुनासो राखेका थिए भने हिमाली तथा विकट क्षेत्रमा रहेका प्रहरी चौकी इन्चार्जहरूले समेत प्रदेश प्रहरी प्रमुखसँग टेलिफोन संवाद गरी आफ्नो समस्या र सम्पादन गरेका कार्यहरूको बारेमा समेत जानकारी गराएका थिए। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले तल्लो दर्जासम्मका प्रहरी कर्मचारीहरूको उचित पीर मार्का तथा गुनासो सम्बोधन गरी थप हौसला प्रदान गर्ने उद्देश्यका साथ प्रदेश प्रहरीसँग प्रमुख टेलिफोन संवाद कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शुक्रबार निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहालमा प्रहरीका लागि एक दिने जीवन उपयोगी सिप प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। प्राज्ञिक विद्यार्थी परिषद नेपालको आयोजना तथा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सहकारीमा भाद्र 27 गते सञ्चालन भएको प्रशिक्षण कार्यक्रममा सिनियर प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रशिक्षण कार्यक्रममा प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय संगठन सचिव नारायण ढकालले प्रहरी कर्मचारीहरूलाई जीवन उपयोगी प्रशिक्षण प्रदान गर्नुभएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा 7 कार्यदिनको प्रहरी आचरण व्यवहार तथा नैतिक शिक्षा सम्बन्धी तेस्रो समूहको तालिमको समापन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहालमा भाद्र 21 गतेबाट सञ्चालन भएको उक्त तालिम भाद्र 27 गते कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। समापन कार्यक्रममा प्रमुख अतिथि सापकोटाले तालिमबाट सिकेका सिप ज्ञानलाई कार्यक्षेत्रमा व्यवहारमा उतार्न निर्देशन दिनुभएको छ। उक्त तालिममा कोशी प्रदेशमा तहतका जिल्लाहरूका जुनियर प्रहरी अधिकृतदेखि प्रहरी जवानसम्मका 22 प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। अब पालो अपराध समाचारको। कटुवा, पिस्तोल, रड, लाठी लगायत घरेलु हातहतियार देखाएर लुटपाट गर्ने 6 समूहलाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी भाद्र 25 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सुनसरीको दोहबी नगरपालिका 4 32 वर्षीय नसुद्दिन मिया, दोहबी नगरपालिका 1 30 वर्षीय अली मुर्तवा, दोहबी नगरपालिका 5 21 वर्षीय नजरुल मिया र भारत घरबै दोहबी स्थितमा बस्दै आएका 40 वर्षीय मोहम्मद आलम, मोरङको बुढीगङ्गा गाउँपालिका 4 40 वर्षीय रिजवान मिया र 25 वर्षीय सिजाम आलम रहेका छन्। पक्राउ परेका यो समूहले मोरङ र सुनसरी जिल्लाका विभिन्न स्थानहरूमा विगत केही समयदेखि लुटपाट गरिरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङ, सुनसरी र इलाका प्रहरी कार्यालय दोहबीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। उक्त समूहले भाद्र 22 गते राति मोरङको बुढीगङ्गा गाउँपालिका 5 पैदल हिँडिरहेको बेला केही व्यक्तिहरूलाई लुटपाट गर्न खोज्दा तत्काल परिचालन भएको प्रहरी टोलीले 6 नै पक्राउ गरेको थियो। पक्राउ परेका समूहबाट प्रहरीले चाइनिज पिस्तोल 1, कटुवा पिस्तोल 1, चक्कु 2, विभिन्न किसिमका सुनका गरगहना, मोबाइल फोन 17, नेपाली रुपियाँ 1,75,275 र भारतीय रुपियाँ 11,600, 2 मोटरसाइकल र अन्य घरेलु हातहतियार समेत बरामद गरेको छ। यो समूहले रातको समयमा योजनाबद्ध रूपमा बाटो हिँड्ने मानिसहरूलाई नियन्त्रणमा लिई कटुवा पिस्तोल लाठी लगायतका घरेलु हातहतियार देखाई कुटपिट गरी ज्यान समेत मार्ने धम्की दिई लुटपाट गर्ने गरेको अनुसन्धानको क्रममा खुल्न आएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले अन्य प्रहरी कार्यालयहरूसँगको समन्वयमा अपरेसन सिरिया ब्राभो हन्ट अन्तर्गत प्रहरी परिचालन गरी घटनामा संलग्नहरूलाई पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्राउ परेको यो समूह डाका ज्यान, चोरी, हात हतियार, खरखजना, ज्यान मार्ने उद्योग लगायतका मुद्दामा कारवाही भएका र रिजवान मिया डाका मुद्दा तथा डाका ज्यान मुद्दाको फरार प्रतिवादी समेत रहेको अनुसन्धानको क्रममा खुल्न आएको छ। पक्राउ परेका व्यक्तिहरूको जिल्ला प्रहरी कार्यालय मोरङबाट थप अनुसन्धान भइरहेको छ। यो साता कोशी प्रदेशका विभिन्न स्थानहरूबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित 20 प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत तथा लागु औषध ओसार पसार र दुर्व्यसनलाई निरुत्साहित गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले ब्राउन सुगर 33 10 र प्रतिबन्धित औषधिसहित 10 पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री मायाजाल।
नरो बाबु, मम्मीलाई केही पनि हुँदैन। पछिल्लो पिटेर त मेरो मामुले यस्तो भयो नि। के छ है सुवर्ण हालखबर? ओ बालकृष्ण, के छ के छ हो केटाहरू? त चाहिँ विदेशतिरै हराएर 8 वर्ष भइसक्यो। यहाँ तेरो बुढीको नराम्रो नराम्रो कुराहरू सुन्नु परेछ यो कानले। गाउँभरि अल्ला छ, विचार गर है केटा, विचार गर। के नचाहिने कुरा हो? त चाहिँ मलाई यहाँ कल गरेर मस्त बसिराख। भाउजू चाहिँ उता कोसँग मस्किरहेको छ। तैँले हामीले नपत्याएको नपत्याएको होला लयर। ओके, आत्तिनु पर्दैन, उहाँ अब खतरा मुक्त हुनुहुन्छ। अनि सिस्टर, हजुर, यो सलाइन पनि निकालिदिनुहोस्, अक्सिजन मास्क पनि निकालिदिनुहोस् है। ल, टेक केयर। कहाँ गएको यत्रो बेरसम्म? आज शनिबार हो नि त, लुगा भिजाएको थिएँ, लुगा धोइरहेको। यत्रो समय लाग्छ? अब लाग्यो त। कोसँग चक्कर चल्दैछ भन्दा यत्रो बेरसम्म पसल छोडेर जान्छस्? के भन्नुहुन्छ भने? होइन, सोधेको प्रश्नको सिधा सिधा जवाब किन दिँदैनस् हँ? पक्न, मलाई नेपाल त आउँदै। ल ल, आउनुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्। पक्नलाई मैले जानेछ।
मैले पनि बच्चा जन्मेपछि जाउँला भन्ने सोचेको थिएँ। बिहे गर्दा लिएको ऋण थपिएको थपिएकै छ। अब छ महिनाभित्र तिरेन भने त गाउँको घर जग्गा पनि बिक्छ। हाम्रो छोरालाई राम्रोसँग पढाउनु तिमी, के गर्ने? भिजा पनि यही बेला आइहाल्यो। तिमी राम्रोसँग बस्नु, ख्याल राख्नु। सरले छोराको पढाइ बिग्रियो भन्नुभयो, तपाईँसँग पनि कुरा गर्छु भन्नुभएको छ। त्यो काम मेरो, यहाँ हाट थाला भोटेर पैसा पठाएको छु त। छोराको पढाइ मात्र बिग्रियोस् न, मैले जानेछ तपाईँ। मैले चाहिँ कतातिर मात्र हेर्नु? तपाईँको परिवार सम्हाल्नु कि पर्सनल हेर्नु कि छोराको पढाइ हेर्नु? अरू कुरा मलाई के पनि थाहा छैन। त्यहाँ छोराको पढाइ बिग्रियो भने नि मैले जानेछ तपाईँ। मलाई माफ गरिदिउ रचना, मलाई त भ्रममा पारिएको रहेछ। तर अब मैले सबै कुरा थाहा पाइसकेँ। ओ साउजी, आज चाहिँ लोकल खाइँदैन है, राम्रो चिज खाने हो। तैँले रचना भाउजूले जति ट्राई गरे पनि गर्न चाहिँ केही पनि सकिनस्। त मान्छे त हुतियारै होस्। भाउजू पनि कडै हुन्, यत्रो आठ आठ वर्ष सुभनेलाई नै भनेर पर्खेर बसिन्। अरू विदेशका स्वास्नीहरू त बुढा विदेश गएको दुई महिना नहुँदै अरूसँग चक्कर चल्छ। यो कुरा चाहिँ खासै पत्यार लागेन है मलाई। अब मैले के मात्रै गरिनँ भन्न? त्यो विदेशमा भएको सुमानेलाई दुईजनाको झगडा पार्न नाना भाति कुरा लगाएँ। अब जे गरे पनि त्यो भाउजूको मन मसँग पग्लेन। अब त तिनीहरूको डिभोर्सै हुने भयो यार। हेलो घरबेटी भा, सुमन बाबु, सुमन बाबु, यहाँ रचनाले बिस खाइछिन्, तुरुन्तै आउनु पर्यो। मैले ती लफङ्गाहरूको विश्वास गरेर कुराहरू सुनेर तिमीलाई शङ्का गरे, तिमी माथि हात छोडे, दुःख दिए। रचना, तिम्रो मायालाई बुझ्न नसकेको रहेछु। सबैभन्दा पहिले विश्वास गर्नुपर्ने मान्छे त तिमी हो, तर म नै भ्रममा रहेछु। दुनियाँ मान्छेहरूको विश्वास गर्दै तिमीलाई नराम्रो भने, सक्छौ भने तिमी मलाई माफ गरिदेऊ। मेरै कारणले तिमीले यस्तो निर्णय लिनु पर्यो। हेर्नुहोस्, आत्महत्या गर्ने प्रयास गर्दा ज्यान त जोखिममा हुन्छ नै, त्यति मात्र होइन, आत्महत्या गर्ने प्रयास गरेर बाँचेका मान्छेहरूको कुनै न कुनै अङ्ग जस्तै फोक्सो, श्वासनली, कलेजो, मृगौला र अरू अन्य अङ्गहरू पनि जीवनभरिको लागि पूर्ण क्षमतामा काम गर्न नसक्ने पनि हुन्छ। र साथै यस्ता मान्छेहरूको समस्यासँग जुझ्ने क्षमता घट्दै जान्छ र जीवनभर डिप्रेसनले पछ्याइरहन्छ।
आत्महत्या गर्ने प्रयास गर्नुभन्दा आफ्ना समस्याहरू सम्बन्धित व्यक्ति या आफ्ना हितैषीसँग सेयर गर्यो भने मन हलुङ्ग हुन्छ र साथै जीवनको सुन्दरतम पक्षलाई देख्न र देखाउन सकिन्छ। आत्महत्याले व्यक्तिको जीवन मात्र समाप्त पार्ने होइन, यसले परिवार र समाजलाई नै बर्बाद पार्छ। तसर्थ आत्महत्या गर्ने सोच त्यागौ, सुन्दर जीवनलाई स्वीकार गरौ। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम हाम्रो युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस लगायत कोशी प्रदेश प्रहरी कार्यालयको फेसबुक पेज र वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो मेल एड्रेस koshi_newsdesk@nepalpolice.gov.np अथवा 9856694444 जानकारी गराउन सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी, नेपाल।